त माइक्रो अर्गानिजमलाई भगवानले कति ठाउँमा पठाएको छ? रिजर्भायर कति प्रकारको हुने भयो साथीहरू? कति प्रकारको रिजर्भायर हुने भयो? हाउ मेनी टाइप्स अफ रिजर्भायर? तीन प्रकारको, भेरी गुड। एनिमेट, इनएनिमेट र ह्युमन। यो तीनवटामा सबभन्दा बढी कहाँ बस्छ अर्गानिजम? भगवानले यो तीनवटामा सबभन्दा बढी अर्गानिजम कहाँ पठाएको होला? जनावरको शरीरमा कि नन लिभिङ थिङ्समा कि मानिसको शरीरमा? ह्युमन है, हो ह्युमन। भगवान धेरै सोचेर यो संसारमा मानिसकै शरीरमा अर्गानिजमहरू पठाएको छ, धेरै सोचेर पठाएको छ, हो ह्युमन। त्यही भएर स्टोर हाउस अफ डिजिज, स्टोर हाउस अफ डिजिज भनेर कुन रिजर्भारलाई भन्छ त? ह्युमन रिजर्भारलाई भन्छ। रोगको भण्डार भनेर कसलाई भन्छ त? ह्युमन रिजर्भारलाई भन्छ। भगवानलाई थाहा थियो यो कुरा कि यो संसारमा मैले व्यक्तिहरूलाई, मानिसहरूलाई पठाइरहेको छु, तर मानिस चाहिँ यस्तो कामहरू गर्छ नि, वातावरणलाई विनाश गर्छ, वातावरणलाई फोहोर गर्छ, होइन, हाम्रो के भन्छ प्राकृतिकलाई बिगार गर्छ। त्यसको प्रभाव कसमाथि पर्छ त? मानिसमाथि नै पर्छ नि। मानिसले यदि दिशा जहीँ तहीँ गर्यो भने रोग कसलाई लाग्छ? मानिसैले लाग्छ। त्यही न हुन्छ, त्यही न हो त। भगवान्लाई थाहा थियो कि सबभन्दा बढी अर्ग्यानिजम कसको शरीरमा पठाइदिने? मानिसकै शरीरमा। मानिसले यदि आफ्नो वातावरण सबै कुराहरू स्वच्छ राख्छ भने त्यसलाई रोग पनि कम लाग्छ, तर मानिसले यदि लापरवाही गर्यो भने त्यसको लापरवाहीको कारण रोग कसलाई लाग्ने हो त? त्यो मानिसलाई नै लाग्छ। त्यही भएर स्टोर हाउस अफ डिजिज कसलाई भन्छ साथीहरू? रोगको भण्डार भनेर कसलाई चिनिन्छ त? मानिसलाई चिनिन्छ। अब तपाईँहरूले एउटा कुरा बुझ्नु होला है साथीहरू, तपाईँहरूले के बुझ्नु होला भने टिटानस रोग टिटानसमा र अर्को भनेको चाहिँ हुक वर्ममा, यो दुईटामा हामीले सोर्स र रिजर्भायरको छलफल गर्छौँ है। टिटानस रोगमा रोग वा कीटाणु कहाँबाट उत्पन्न हुन्छ र रिजर्भायर कहाँ हुन्छ? त टिटानस रोगको कीटाणु कहाँबाट आउँछ त? माटोबाट आउँछ त, सोइल भयो। टिटानसको अर्गानिजम बस्छ कहाँ त? माटोमै बस्छ। धारिलो हात हतियारले यदि काटिन्छ भने, खिया लागेको वस्तुले भने टिटानस लाग्छ नि, हो। त टिटानस रोगमा सोर्स पनि र रिजर्भायर पनि के भयो त? सोइल भयो। र हुक वर्ममा सोर्स के हुन्छ? सोर्स भनेको स्रोत। मानिस कहाँ यदि चप्पल लगाएर अथवा जुत्ता लगाएर खेतमा गएन भने के हुन्छ? छाला छेडेर हुक वर्म शरीरमा आउँछ। मतलब के, सोर्स कहाँबाट हो त? सोइलबाट। अर्को, यसको रिजर्भायर हुक वर्म कहाँ बस्छ त? हुक वर्म मानिसको शरीरमा बस्छ, होइन? एकदम इम्पोर्टेन्ट छ यो, एकदम भिभी आइसक्यो, याद राख्नु होला। इक्जाममा सोध्न सक्छ यो, इक्जाममा सोध्ने खाले क्वेसन यहाँबाट आउँछ है साथीहरू। परीक्षामा यहाँबाट सोध्ने प्रश्न एकदम आउँछ, यहाँबाट क्वेसनहरू दिने सम्भावना धेरै हुन्छ। बुझ्नुभयो नि? टिटानस रोगमा सोर्स र रिजर्भायर दुवै के याद गर्नु होला त? टिटानसमा सोइल र हुकवरमा सोर्स भयो सोइल र रिजर्भायर भयो ह्युमेन। क्लियर हो? क्लियर हुनुहुन्छ? अँ साथीहरू, एनी बडी कुनै कन्फ्युजन छ यसमा? ल भनिदिनुहोस् त, छैन है कन्फ्युजन?
ओके छैन ल मेटे है साथीहरु सोर्स र रिजर्वायर को बारेमा हामीले बुझिसक्यौ अर्को चेन अफ इन्फेक्सनमा दोस्रो नम्बरमा के थियो मोड अफ ट्रान्समिसन हैन त दुई नम्बरमा के थियो मोड अफ ट्रान्समिसन हे रोग सर्ने माध्यम जुन माध्यमबाट रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ त्यसलाई के भन्छ त मोड अफ ट्रान्समिसन भनिन्छ जस्तै मलाई टाइफाइड लागेको छ र तपाईँले सर्यो त त्यो त मोड अफ ट्रान्समिसन न हो त्यसलाई रोग सार्ने माध्यम भन्छ नि त मोड अफ ट्रान्समिसन कति प्रकारको हुन्छ त मोड अफ ट्रान्समिसन कति प्रकारको हुन्छ दुई प्रकारको हुन्छ है मोड अफ ट्रान्समिसन कति प्रकारको हुन्छ दुई प्रकारको हुन्छ हाउ मेनी टाइप्स अफ मोड अफ ट्रान्समिसन साथीहरु कति प्रकारको हुन्छ मोड अफ ट्रान्समिसन दुई प्रकारको हुन्छ है भेरी गुड दुई प्रकारको हुन्छ अब दुई प्रकारको कुन-कुन हो हेर्नुस् एउटा हुन्छ डाइरेक्ट ट्रान्समिसन प्रत्यक्ष रूपले सर्ने र एउटा हुन्छ इनडाइरेक्ट रोग सर्ने माध्यम कतिवटा हो त रोग सर्ने माध्यम कतिवटा हुन्छ साथीहरू हो दुई प्रकारको हुन्छ एउटा डाइरेक्ट र अर्को इनडाइरेक्ट है ठिक छ के छ बुझिराख्नु भएको छ कि छैन याद भइरहेछ नि कति प्रकारको हो त दुई प्रकारको होइन एउटा डाइरेक्ट र अर्को इनडाइरेक्ट सीता कुमारी रामजी ठिक छ है सीताजी ठिक छ दुई प्रकारको हुन्छ हेर्नुहोस् है यो डाइरेक्टमा पनि पाँचवटा पर्छ इनडाइरेक्टमा पनि पाँचवटा पर्छ यसमा पनि पाँचवटा यसमा पनि पाँचवटा पाँच पाँचवटा कम्पोनेन्टहरू पर्छ है त कति कतिवटा कम्पोनेन्ट पर्छ पाँच पाँचवटा एक नम्बरमा ड्रपलेट इन्फेक्सन पाँचवटा कम्पोनेन्टहरूमा एउटा के भयो त ड्रपलेट इन्फेक्सन अर्को छ डाइरेक्ट कन्ट्याक्ट ड्रपलेट इन्फेक्सन भनेको के कसलाई भन्छ ड्रपलेट इन्फेक्सन जस्तै दुईजना व्यक्ति छ है म र एकजना अझै व्यक्ति छ हामी दुवैजना नजिकमा आयो र मैले हाच्यु गरिदिएँ खोकी गरिदिएँ भने त्यो थुकको छिटा नाकबाट निस्केको छिटाहरू त उसको मुखमा गयो नि हो त्यसलाई भन्छ ड्रपलेट इन्फेक्सन है के भन्छ त्यसलाई ड्रपलेट इन्फेक्सन दुईजना व्यक्ति सम्पर्कमा आउने डाइरेक्ट कन्ट्याक्ट प्रत्यक्ष सम्पर्कमा जस्तै दुईजना व्यक्ति टाँसिएर बसेको छ दुईजना व्यक्ति टाँसिएर बसेको छ भने त्यसलाई के भन्ने डाइरेक्ट कन्ट्याक्ट होइन त्यसै गरी अर्को हुन्छ कन्ट्याक्ट विथ सोइल माटोको कन्ट्याक्टमा गएर जस्तै मैले चप्पल जुत्ता केही लगाइनँ नाङ्गै खुट्टा म खेतमा गएँ अब नाङ्गै खुट्टा म यदि खेतमा गयो भने छाला छेडेर के जान्छ हाम्रो शरीरमा छिर्छ छाला छेडेर कुन अर्गानिजम कुन वर्म जान्छ हाम्रो शरीरमा साथीहरू छाला छेडेर कुन अर्गानिजम छिर्छ हुक वर्म भेरी गुड हुक वर्म छाला छेडेर जान्छ है
छाला छेडेर छिर्छ यो भनेको के त कन्ट्याक्ट विथ सोइल अर्को भनेको हुन्छ इनोक्युलेसन इनोक्युलेसन इन्टु स्किन आवर म्युकोजा इनोक्युलेसन इन्टु स्किन आवर म्युकोजा भनेको के त जस्तै डक्टरले होइन डक्टर चाहिँ एकजना एचआइभी एड्स लागेको व्यक्तिलाई इन्जेक्सन दियो र मिस्टेकली त्यही इन्जेक्सन मलाई त्यही सिरिन्जले मलाई पनि दियो मेरो म्युकोजामा स्किनमा त गयो नि अथवा स्किन लेयरमा त छिर्यो नि त्यसबाट रोग सर्यो अथवा तपाईँ नाङ्गै खुट्टा खेतमा जानुभयो म्युकोजा लेयरमा छिर्यो अर्ग्यानिजम त्यसलाई हामी के भन्छौँ इनोकुलेसन इन्टु स्किन र अर्को छ भर्टिकल ट्रान्समिसन के हो त भर्टिकल है साथीहरू अथवा यसैको अर्को नाम हो ट्रान्सप्लासेन्टल प्लासेन्टाको माध्यमबाट जस्तै कुनै एउटा गर्भवती महिला छ र त्यो गर्भवती महिलालाई सिफिलिस रोग लागेको छ भने प्लासेन्टाको माध्यमलाई त्यो आमालाई पनि बच्चालाई पनि सर्छ त्यसलाई के भन्छ भर्टिकल ट्रान्समिसन द डिजिज ट्रान्समिटेड फ्रम मदर टु फिटस आमाबाट बच्चामा जुन रोग सर्छ त्यसलाई कुन डिजिज भन्छ त भर्टिकल ट्रान्समिसन भन्छ होइन कुन भन्छ साथीहरू भर्टिकल ट्रान्समिसन प्लासेन्टाको माध्यमले आमाबाट बच्चामा रोग सर्नुलाई के भनिन्छ एकदम भिभिआई छ यो भर्टिकल ट्रान्समिसन भन्छ होइन सविता शिवकोटीजी ढिलो कुमारी दाजी राधेजी ठिक छ भर्टिकल अथवा अर्को पनि नाम लेखिदिएको छु है ट्रान्सप्लासेन्टल पाँचवटा पुग्यो डाइरेक्टमा पाँच सूर्य चौधरीजी हो ठिक छ पाँचवटा डाइरेक्टमा पुग्यो ल हेर्नुहोस् त पुग्यो नि यहीँबाट क्वेसनहरू सोध्छ है विच इज नट अन्डर डाइरेक्ट ट्रान्समिसन डाइरेक्टमा कुन पर्दैन त यो पाँचवटा याद हुनु पर्यो नि तपाईँले भोलि यो पाँचवटा सोध्छु है सबैलाई याद गरेर आउनु होला बुझ्नुभयो थ्रेटिङ दिँदैछु याद गरेर आउनु होला पाँचवटैको नाम सोध्छु अब इनडाइरेक्टमा आउनुहोस् है त ल इनडाइरेक्टमा अब यसमा पनि कतिवटा छ त अप्रत्यक्ष अप्रत्यक्ष भनेको दुईजना व्यक्ति सम्पर्कमा आउनु परेन डाइरेक्टमा दुईजना व्यक्तिलाई सम्पर्कमा आउनुपर्छ नजिकमा आउनुपर्छ तर इनडाइरेक्टमा दुईजना व्यक्तिलाई सम्पर्कमा आउनु परेन टाढा रहे पनि हुन्छ है अब यसमा के पर्छ हेर्नुहोस् भेहिकल बर्न अर्को छ भेक्टर बर्न अर्को छ एयर बर्न त्यसै गरी अर्को छ फोमाइट बर्न र पाँच नम्बरमा छ अनक्लिन ह्यान्ड एन्ड फिङ्गर अनक्लिन ह्यान्ड एन्ड फिङ्गर्स भेहिकल बर्न भेहिकल भनेको के जस्तै एउटा नदी यहाँबाट बगिरहेछ यहाँबाट एउटा नदी गइरहेछ म त्यहाँ गएर दिशा फालिदिए अब धेरै टाढा गइसके पछाडि त्यहाँको मान्छेहरूले त्यहाँ भाँडाकुँडा धुन्छ सफा गर्छ खान्छ त्यो पानी खान्छ भने त्यो के भयो भेहिकल भयो कि भएन एक ठाउँबाट अर्को त्यसमा दुईजना व्यक्तिलाई सम्पर्कमा आउनु पर्यो साथीहरू आउनु पर्यो दुईजना व्यक्तिलाई कन्ट्याक्टमा जस्तै म होइन ल सुन्नुहोस्
तपाईको खोलाबाट तपाईको गाउँबाट एउटा खोला बग्छ, त्यो खोलामा तपाईले दिसा थुपार दिनुभयो, फाल दिनुभयो, सेफ्टी ट्याङ्क गएर त्यहाँ हालिदिनु भयो। त्यो पानी 10 किलोमिटर टाढा गइसके पछाडि त्यहाँको मान्छेले त्यो पानी खान्छ, त्यहाँ भाँडाकुँडा धुन्छ, अनि त्यो पानी खाएर मान्छे रोगी हुन्छ। त्यसमा दुईजना व्यक्तिलाई सम्पर्कमा आउनु पर्यो, दुईजनालाई आउनु पर्यो कन्ट्याक्टमा, इनडाइरेक्ट भनेको छ नि, दुईजनालाई आउनु पर्यो कन्ट्याक्टमा। भन्नुहोस् त साथीहरू, आउनु पर्यो, आउनु परेन हो, त्यही त हो भिआइकल भर, त्यसैलाई भन्छ भिआइकल है वाटर, फुड, फ्लुइड, प्लाज्मा, ब्लड, इतिसी कुराहरू है। भेक्टर, भेक्टर भनेको के, यस्तो किटाणुको अर्थोपोर्स अथवा किरा जसले रोगको किटाणु सार्छ, जस्तै मुस्क्वाइटो, स्यान्ड फ्लाइ, त्यसै गरी फ्लाइज, जस्तै सुन्नुहोस् ल, सुन्नुहोस् है ध्यान दिएर, भेक्टर जस्तै मलेरियाको भेक्टर एनोफिलिस मुस्क्वाइटोले मलाई मलेरिया रोग लागेको छ, मलाई टोक्यो र त्यहाँबाट टोकेर आफ्नो शरीरमा रोगको किटाणुलाई वृद्धि विकास गर्यो, अब अरू स्वस्थ व्यक्तिलाई गएर टोक्यो, अनि मलेरिया रोग त्यो स्वस्थ व्यक्तिलाई पनि लाग्यो। त्यसमा दुईजना व्यक्तिलाई सम्पर्कमा आउनु पर्यो, आउनु पर्यो साथीहरू। भेक्टर जब कुनै रोगलाई सार्छ त्यो बेला व्यक्ति नजिकमा आउन जरुरी छ, छैन नि? हो, त्यो भेक्टर बर्न, त्यसैलाई भन्छ भेक्टर बर्न है, त्यसैलाई भन्छ भेक्टर बर्न। एयर बर्न भनेको ड्रपलेट निकुलियाई, ल हेर्नुहोस् यहाँ छ ड्रपलेट इन्फेक्सन, यहाँ छ ड्रपलेट निकुलियाई, ल हेर्नुहोस् है ध्यान दिएर, निकुलियाई के हो? ड्रपलेट इन्फेक्सन भनेको दुईजना व्यक्ति जब सम्पर्कमा आउँछ, होइन, जब दुईजना व्यक्ति, यो त डाइरेक्ट हो नि, डाइरेक्टमा त दुईजनालाई नजिकमा आउनु पर्यो, जब दुईजना व्यक्ति सम्पर्कमा आउँछ र उसको नाकबाट निस्केको छिटा, मुखबाट निस्केको छिटाहरू डाइरेक्ट अर्को व्यक्तिको मुखमा नाकमा गयो भने जब रोग सर्छ त्यसलाई हामी ड्रपलेट इन्फेक्सन भन्छौँ। तर एयरबर्न अथवा ड्रपलेट न्युक्लियाई भनेको के त, जस्तै यो एउटा कोठा छ, यो कोठामा टिभी लागेको व्यक्ति आयो, खोकी गर्यो, हाच्छिउ गर्यो, खकार जहीँ तहीँ फाल्यो, एकदम जहाँ तहीँ खकार सकार फाल्यो, हावा उडी एकदम उसले खोकी सोकी गर्यो, होइन, जथाभावी थुकहरू फाल्यो, त्यसै गरी खकार फाल्यो, त्यस पछाडि त्यो मान्छे त्यहाँबाट गइसक्यो, क्षय रोग लागेको व्यक्ति गइसक्यो। अब यहाँ एउटा स्वस्थ व्यक्ति आयो, स्वस्थ व्यक्ति आयो, त्यो आरामले बेडमा सुत्यो र उसले फ्यान चाहिँ चलाइदियो र त्यो व्यक्ति चाहिँ कमजोर छ एकदम, भने त्यो किटाणुहरू के हुन्छ, हावाको माध्यमले उडेर त्यसको मुखमा जान्छ, नाकमा जान्छ, अनि रोग सर्छ। दुईजना व्यक्ति सम्पर्कमा आउनु पर्यो, तपाईँहरूले सुन्नुभएको थियो नि कोरोना भाइरस हावाको माध्यमबाट पनि सर्दैछ अरे, त्यही भएर धेरै केस भयो, हो यही हो ड्रपलेट निकुलियाई, यही हो ड्रपलेट निकुलियाई अथवा एयरबर्न है, बुझ्नुभयो साथीहरू, क्लियर छ? ड्रपलेट निकुलियाई बुझ्नुभयो, क्लियर हो? हेलो, ल ठिक छ,
क्लियर छ है? ओके ल ल हेर्नुहोस्, अर्को छ फोमाइट। फोमाइट भनेको के? लुगा फाटा, भाडा कुडा। जस्तै म यो सर्ट लगाएको छु र यो सर्ट मैले लगाएको छु, मलाई स्क्याबिज लागेको छ र मैले एकछिन पछाडि यो सर्ट भेस्ट खोलेर मैले राखिदिएँ र मेरो भाइले यो सर्ट लगायो, भेस्ट लगायो, अनि मलाई लागेको रोग उसलाई पनि सर्यो स्क्याबिज, यो भनेको के त? फोमाइट भएन। फोमाइट भनेको के? क्लोथ, लुगा फाटा, युटेन्सिल, भाँडाकुँडा है, भाँडाकुँडा भयो, लुगा फाटा भयो, त्यसको माध्यमबाट जुन सर्छ नि त्यसलाई के भन्छ त? फोमाइट बर्न भन्छ है। अर्को छ अनक्लिन ह्यान्ड एन्ड फिङ्गर। तपाईँ दिसा गर्न जानुभयो, दिसा गरिसके पछाडि के गर्नु पर्यो? साबुन पानीले राम्रोसँग हात धुनु पर्यो, होइन? राम्रोसँग साबुन पानीले हात धुनु पर्यो। अब तपाईँ हात नधोइकन ग्वाम्मै ग्वाम्मै खाइदिनु हो, खेतमा काम गर्नु भएको थियो माटोमा, तपाईँ राम्रोसँग हात धुनु भएन, पखाल्नु भएन, ग्वाम्मै हानिदिनु भयो खाना, अनि त्यहाँबाट किटाणु उठेर तपाईँको शरीरमा गयो नि, त्यही हो अनक्लिन ह्यान्ड एन्ड फिङ्गर्स। के छ साथीहरू भन्नुहोस्? बुझ्नुभयो साथीहरू? क्लियर छ? विहाइकल भनेको पानी अथवा ब्लड है। मैले भने नि, जस्तै तपाईँको गाउँबाट एउटा खोला गएको छ, होइन? त्यो खोलामा तपाईँले दिसा फालिदिनुभयो है, दिसा फालिदिनुभयो, अथवा एउटा पोखरी छ, त्यो पोखरीमा तपाईँले दिसा गरिदिनुभयो, होइन? फोहोर कुराहरू राखिदिनुभयो, त्यस पछाडि त्यहाँ आएर मान्छेले भाँडो धुन्छ, त्यहाँको पानी खान्छ, होइन? त्यो पानीको माध्यमबाट सर्यो नि, होइन त? अथवा फ्लुइड अथवा ब्लड, त्यो सबै भनेको विहाइकल हो है। विहाइकल भनेको फुड, फ्लुइड, वाटर, यो सबै कुराहरूबाट जुन सर्छ नि त्यसलाई भन्छ विहाइकल। क्लियर हो कि होइन साथीहरू भन्नुहोस् त? पाँचवटा क्लियर छ? एनी बडी कुनै कन्फ्युजन छ? छ कन्फ्युजन? एकदम राम्रोसँग बुझ्नुहोस् है, क्लियरली तरिकाले बुझ्ने। कन्फ्युजन भएको खण्डमा भन्नुपर्छ, लजाउने होइन कि सरले के भन्छ, राईले के भन्छ, होइन?